प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा विवाह पञ्चमीको अवसरमा शुभकामना व्यक्त। कोविड 19 को मापदण्डलाई मध्यनजर राख्दै महोत्सव बनाउन आग्रह। प्रधान न्यायाधीश जबर अस्पतालबाट डिस्चार्ज भएसँगै मंसिर 28 गतेदेखि नियमित इजलास सुरु। 352 वटा मुद्दा पेशीमा चढ्दा 32 वटा मुद्दा हेर्न नमिल्ने सूचीमा। उम्मेद्वार छनौट गर्न देउबा र पौडेल पक्ष छुट्टा छुट्टै छलफलमा। पौडेल पक्षमा भने सभापतिको साझा उम्मेद्वारी चयन गर्नै सकस। नेपाली कांग्रेसमा केन्द्रीय महाधिवेशनका प्रतिनिधिहरूको प्रारम्भिक नामावली सार्वजनिक। देशभरबाट 4,319 जना प्रतिनिधि चयन। नवलपरासीमा किशोरीको सामूहिक बलात्कार गर्ने 10 जनालाई 13 वर्ष कैद, 1,00,000 रुपियाँ जरिवाना। ओमिक्रोन भेरिएन्ट फैलिन नदिन सुदूरपश्चिममा उच्च सतर्कता। नाकामा चेक जाँच कडाई। उत्तरी गोर्खाका खाद्य डिपो रित्तिँदै, चामल ढुवानीको ठेक्का लागेन। नर्सिङको प्रमाणपत्र तहमा भर्ना नलिन 15 कलेजलाई निर्देशन। भर्नाका लागि विद्यार्थीबाट लिएको शुल्क पनि फिर्ता गर्नुपर्ने सिटिभिटीको दावी। सुदूरपश्चिमका 20 स्थानीय तहहरू संकटग्रस्त क्षेत्र घोषित। भौतिक संरचना निर्माणको काम भने हुने। वीरगंज पथलैया सड़क खण्ड पुनर्निर्माणमा ढिलाई। फागुनसम्म कालोपत्रे गरिसक्न पर्साका प्रमुख जिल्ला अधिकारीको निर्देशन। पश्चिम नेपालमा इन्टरनेट विस्तार गर्न भायनेट र चाइना कम्युनिकेशन बीच साझेदारी। विश्वस्तरीय इन्टरनेट र डिजिटल सेवाहरू उपलब्ध गराउने प्रतिबद्धता। सप्तरी र सुनसरीमा भएका श्रृङ्खलाबद्ध हत्याका आरोपी गुलजार मिया पक्राउ। 2064 देखि 2071 सालसम्म 9 वटा हत्यामा संलग्न भएको आरोप। पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु। कोविड महामारी विरुद्ध नेपाललाई सघाउने चीनको प्रतिबद्धता। ओमिक्रोन विरुद्ध अहिलेकै खोपले काम गर्न सक्ने WHO को दावी। फाइजर खोपको आंशिक असर मात्रै देखिएको रिपोर्ट सार्वजनिक। बेलायतमा नयाँ भेरिएन्ट ओमिक्रोनको कहर बढ्दो। 24 घण्टामै भेटिए 6 जना संक्रमित। विद्यार्थीको हत्यामा संलग्न रहेको आरोपमा बङ्गलादेशमा 20 जनालाई मृत्युदण्ड। 5 जनालाई आजीवन कारावास। भारतमा सेना प्रमुख चढेको हेलिकप्टर दुर्घटना हुँदा 3 जना घाइते। घाइतेको शनाखत हुन बाँकी। दक्षिण अफ्रिकामा 5 वर्षभन्दा कम उमेरका बालबालिकामा फैलियो ओमिक्रोन। बालबालिका तथा खोप नलगाएका व्यक्तिहरू संक्रमित भइरहेको विश्व स्वास्थ्य संगठनको भनाई। च्याम्पियन्स लिग फुटबल अन्तर्गत समूह चरणको खेलमा इङ्ग्लिस क्लब लिभरपुलको 100% जित। इटालियन क्लब एसी मिलान 2-1 गोल अन्तरले पराजित। र देशभर चिसो अत्याधिक बढ्दै, सचेत रहन मौसमविदहरूको आग्रह।